देशमा नयाँ राजनीतिक समीकरण बनेपछि मौन रहँदै आएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा बिहिबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगे। सत्ता गठबन्धनबाट बाहिरेपछि पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउवा बीच भेटवार्ता भयो। सत्ताको मुख्य साझेदार नेकपा एमालेका अध्यक्ष गृह जिल्ला झापामा व्यस्त रहेका बेला प्रचण्ड र देउवा बीच भेटवार्ता भएपछि नेपालको राजनीति तरङ्गित बनेको छ। त्यसो त यो भेटमा टिआरसी विधेयकबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। तर हिजो काङ्ग्रेससँग गठबन्धन भइरहेका बेला बालुवाटारमै पुगेर प्रचण्डसँग गठबन्धन परिवर्तनबारे छलफल गर्ने र बाहिर टिआरसी विधेयकबारे छलफल भएको बताउने गरेका ओलीको मनमा बिहिबार देउबाको बालुवाटार प्रवेशले चस्का पक्कै हानेको हुनुपर्छ। नयाँ गठबन्धनमै रहेका अन्य दलहरूले पनि प्रचण्ड र देउबाबीच भएको यो भेटलाई अर्थपूर्ण मानेका छन्। यता काङ्ग्रेसका नेताहरू भने वर्तमान समीकरण धेरै नटिक्नेमा ढुक्क देखिन्छन्। अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ। दुई नेताहरूको भेटले संशय बढेकै बेला यसैमा बल पुग्ने गरी प्रधानमन्त्री प्रचण्डले काम गर्ने वातावरण नबने अर्को उथलपुथल गर्न पछि नपर्ने प्रतिक्रिया दिए। हिजो काङ्ग्रेससँगको गठबन्धन तोड्नुलाई उथलपुथलका रूपमा अर्थ्याएका उनी प्रचण्डले सातै प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई सँगै राखेर पुनः उथलपुथल गर्न पछि नपर्ने बताएका हुन्। बिहान देउबालाई भेट्नु र दिउँसो उथलपुथलको कुरा गर्नुले नेपालको राजनीतिमा बाघ कराउनु र खोरमा बाख्रो हराउनु एकैपटक भए जस्तो भएको छ। उथलपुथल त मैले भनेको थिएँ, म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यसो त आफूलाई प्रतिपक्षमा पुर्याउने गरी बनेको नयाँ सत्ता समीकरण प्रति काङ्ग्रेस रुष्ट रहँदै आएको छ। उसको प्रयास यो या त्यो बहानामा नयाँ गठबन्धनलाई स्थापित हुन नदिने नै छ। यता इलाममा हुन गइरहेको उपनिर्वाचनलाई लिएर सत्ता गठबन्धनमा देखिएको बेमेलले पनि नयाँ गठबन्धनको भविष्यलाई लिएर अनेकन आशंका उब्जिएकै छ। यही आशंकाको बीच देउबा बालुवाटार पुगेपछि गठबन्धनमा बलेको आगोमा घिउ थपे जस्तै भएको छ। बाहिर चर्चा भए जस्तै राष्ट्रिय सभा अध्यक्षको विषयमा उब्जिएको विवादको जगमा उभिएको समीकरण उपनिर्वाचनमा आएर भत्किने त होइन भन्ने संशय पैदा भएको छ।